फिल्मी कुरा समेट्छौं सम्पूर्ण कुरा एनटीभी सुपरहिट सिनेमा अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपरान्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नु होला। मार्केटेड बाई रेडियो लिंक एडवर्टाइजिंग। के छ भात खाइनु भएको छ? मिठो भात खुवाउनुहुन्छ। दसौँ नेता वार्ड मिन्सका प्रमुख अतिथि नेपाल प्रगतिको महानिरीक्षक सर्वलेखनालज्यू, नेताका संरक्षक वसुन्धरा भुजाल मम्मी, वरिष्ठ निर्देशक तुलसिंह गिरीज्यू, नेताका पूर्वाध्यक्ष सन्तु तामाङज्यू, नेताका निवर्तन अध्यक्ष मनोज केसीज्यू, वरिष्ठ कलाकार सन्तोष पन्त दाई, यस नेतालाई दसौँ नेतालाई मूर्त रूप दिनका लागि अहिले अग्रसर भएर लाग्नुभएका ड्रिम हाई नेपालका अध्यक्ष कमल जीशीज्यू, अगाडि प्रेक्षालयमा रहनुभएका मैले मान्नुपर्ने सम्मान गर्नु आदरणीय व्यक्तित्वहरू निर्देशक रमेश बुढादेवीज्यू, कलाकार सङ्घका अध्यक्षज्यू, सबैभन्दा हामीले भुल्नै नहुने नेपटाको सुरुवाती क्रमदेखि नेपटालाई एउटा मार्ग एउटा बनाइ कोड दिने काम गर्नुभएका चलचित्र निर्देशक वरिष्ठ कलाकार अहिले कलाकार सङ्घका उपाध्यक्षज्यू श्री मोहन निर्मला राईको नाम लिन चाहन्छु। अनि नेपटालाई असाध्यै नै माया गर्ने र नेपालका प्रमुख नेपाली चलचित्रका पहिलो नायिका मम्मी भोजनज्यू, नेपटालाई त्यसरी नै अझै धेरै माया गर्ने सधैँ साथ दिने आइडियलका सञ्चालक आदरणीय दाजु सुन्दर दाई भाउजू, अनि यहाँ नेपटाको निमन्त्रणलाई स्वीकार आफ्नो व्यस्तता बावजुद पनि पाल्नुभएका आदरणीय चलचित्र कर्मीहरू, प्राविधिकहरू, समस्त सञ्चारकर्मीजीहरूलाई नेपटाको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। अब नेपटाको तिन नेपटा अवार्डको बारेमा हामीले भन्नै पर्ने हुन्छ। विगतदेखि अहिलेसम्म आउँदाखेरि धेरै कुराहरू मेरा महासचिवज्यूहरूले उजागर गरिसक्नु भएको छ, केही कुराहरू म राख्न चाहन्छु। चलचित्र प्राविधिक सङ्घले 33 विधा टोटल 37 विधा मध्येमा हामीले 3 विधा एउटा पपुलर नायक एउटा पपुलर नायिका अनि पपुलर फिल्मलाई गरेको छौँ र यसमा कुनै जुरीहरूको हस्तक्षेप हुँदैन अनि एउटा जुरी अवार्ड त्यस्तै जनजाति चलचित्रलाई पनि एउटा क्याटेगोरीमा राखेको छ। यी चिजहरू जनजाति चलचित्रको चाहिँ तपाईँको जुरीबाट नै निर्णय हुन्छ तर अरू 3 कुराहरू चाहिँ
हामी आफैले नै निर्णय गर्छौँ पपुलर अवार्ड, पपुलर हिरो, पपुलर सरी पपुलर फिल्म, पपुलर हिरो, पपुलर हिरोइन, यो तिनवटा कुरा चाहिँ नेप्ताको अधीनमा रहन्छन्। अनि हामीले नव दसौँ नेप्ता अवार्ड 2076 साल चैत महिनाको 15 गते नेपालमै सबैभन्दा तपाईँको चाहिँ नि सबैको सेन्टर पर्ने ठाउँ हामीले टुनी हेलमा गर्ने सोच बनाएको छ। यसको लागि सम्बन्धित निकायहरू नेपाल सरकारको तर्फबाट पनि कल गरिदिनु हुन्छ भन्ने कुरा हामीले विश्वास गरेको छौँ। नेपालले दसौँ नेपाल अवार्ड किन नेपालमा गर्दैछु भन्ने कुरा पनि म त्यो प्रश्न पार्न चाहन्छु। भ्रमण वर्ष 2020 लक्षित गरेर भ्रमण वर्ष 2020 तपाईँको चाहिँ नि नेपाल सरकारले 20 लाख चाहिँ नि टुरिस्ट चाहिँ नि नेपालमा भित्राउने योजनालाई पनि एउटा स्वेप पुग्छ भन्ने हिसाबले हामीले दसौँ नेपाल अवार्ड नेपालमै आयोजना गर्ने नेपाल चलचित्र प्राविधिक सङ्घ कार्य समितिको टिमले निर्णय गरेर यो दसौँ नेपाल अवार्ड नेपालमा गर्ने भएको हो। अरू कुनै त्यस्तो तपाईँहरूलाई सोध्नुपर्ने जिज्ञासा छ भने तपाईँहरूले हामीलाई अब फ्लोरअप गरिदिन्छौँ, हामी तपाईँले सोध्न सक्नुहुन्छ। त्योभन्दा अगाडि मेरो सिनियर टेक्निसियन दाजुहरू जति पनि सम्पूर्ण टेक्निसियनहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई नमन भन्न चाहन्छु, नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट हो, नेप्टाको तर्फबाट हो। त्यस्तै विदेशी भूमिमा जति पनि हामीलाई नेप्टा अवार्ड गर्नको लागि सहयोग गर्नुभएको आयोजक साथीहरूलाई सम्झिन चाहन्छु। जस्तो सिक्स नेप्टा अवार्ड मलेसियामा गर्दाखेरि सुभाष गिरिजीले हामीलाई सहयोग गर्नुभएको थियो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि त्यस पछाडि 7 हामीले फेरि पनि नेप्टा 7 नेप्टा अवार्डको हाम्रो आयोजकहरूलाई सम्झिन चाहन्छु। 8 नेप्टा अवार्डका हाम्रा चाहिँ नेपाल विज्ञापन सङ्घ निवेदन अध्यक्ष सन्तोष श्रेष्ठज्यू हाम्रो आयोजक हुनुहुन्थ्यो, उहाँलाई सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यस्तै 9 नेप्टा अवार्डको लागि धेरैवटा आयोजक साथीहरूले हामीलाई सहयोग गर्नुभएको थियो, जस्तो कन्सेप्ट डिजाइन अनि एस्पेक्ट अफ नेपालका सञ्चालक हाम्रो राजकुमार भट्टराईज्यू, कुलप्रसाद कुलराज भट्टराईज्यू, उहाँले हामीलाई सहयोग गर्नुभएको थियो। यसपालि 10 चाहिँ कमलजीसी आउनुभएको छ, 9 नेतासम्मको सहयोग गर्दै सम्पूर्ण आयोजक साथीहरूलाई यसै फोरमबाट धन्यवाद दिन चाहन्छु। अब सयौं पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमएक्स फेसन वेयर नेकेड जेन्सको पॉइंट्स,